अब चाहिँ हामी डेप्थ फिल्टरको डेरिभेसन हेरौँ। हामीले चाहिँ यो डेरिभेसन गर्दाखेरि के एज्युम गर्छौँ भन्दाखेरि यदि पार्टिकल्सहरूले चाहिँ डेप्थ फिल्टरको फाइबरमा गएर टच हुन्छ भने चाहिँ पार्टिकलहरू चाहिँ त्यहीँ एट्याच भएर बस्छ र डेप्थ फिल्टरको एउटा सर्टेन थिकनेसमा चाहिँ हामीले जुनसुकै ठाउँमा चेन्ज गऱ्यौँ भने त्यहाँ चाहिँ पार्टिकल्सको कन्सन्ट्रेसन चाहिँ कन्स्टेन्ट हुन्छ भनेर चाहिँ हामी एज्युम गर्छौँ। युनिफर्म हुन्छ या कन्स्टेन्ट हुन्छ भनेर चाहिँ हामी एज्युम गर्छौँ। अब फाइबरको सबैतिरको थिकनेसमा चाहिँ युनिफर्म कन्सन्ट्रेसन छ अरे भने सपोज अब हामीसँग युनिट थिकनेस भनेर चाहिँ हामीले एउटा थिकनेसलाई युनिट थिकनेस मान्यौँ। त्यसमा चाहिँ सबैतिर पार्टिकल्सको कन्सन्ट्रेसन जुनसुकै ठाउँमा डेप्थ फिल्टरको चेक गर्दा पनि पार्टिकल्सको कन्सन्ट्रेसन सेम छ त्यो फाइबरमा अड्केको भने त अब जुनसुकै ठाउँबाट हामीले एयरलाई फिल्ट्रेसन गराउन छिराउँदाखेरि होइन त्यो फिल्टरले पार्टिकल्सलाई जुन रिमुभ गर्ने रेट त होइन पपुलेसनलाई रिड्युस गर्ने प्रपोर्सन त सबैतिर सेम हुने भयो नि त। यसमा चाहिँ त्यही भन्न खोजेको छ क्या, त्यस्तै हुन्छ नि त होइन। यसलाई अझै हामीले फिगरमा बुझौँ ल। यो थ्योरीले के भनेको भन्दाखेरि हामीले के एज्युम गरेको रहेछौँ भनेर चाहिँ हामीसँग चाहिँ सपोज यो डेप्थ फिल्टर हो अरे। सपोज यो डेप्थ फिल्टरको टोटल थिकनेस चाहिँ 2 सेन्टिमिटर छ अरे। अब हामीले चाहिँ यो डेप्थ फिल्टरलाई एउटै थिकनेसमा चाहिँ सबैतिर चेक गर्दाखेरि त्यसमा चाहिँ पार्टिकल्सको कन्सन्ट्रेसन सेम छ भनेर हामीले सपोज गऱ्यौँ नि। सपोज हामीले चाहिँ अब यो डेप्थ फिल्टरको चाहिँ 1 सेन्टिमिटर थिकनेसमा अब कतै जहाँ पनि गएर चाहिँ हामीले पार्टिकल्सको कन्सन्ट्रेसन चेक गऱ्यौँ भने चाहिँ त्यो चाहिँ सेम प्रपोर्सनमा हुन्छ, एउटै कन्सन्ट्रेसनमा हुन्छ भनेर चाहिँ हामीले एज्युम गरेको छौँ क्या। त्यसो भए अब यो डेप्थ फिल्टरको चाहिँ 1 सेन्टिमिटर थिकनेसमा चाहिँ हामीले एयरलाई जुनसुकै ठाउँमा पास गराउँदा पनि सेम रेटमा या सेम प्रपोर्सनमा चाहिँ एयरमा प्रेजेन्ट भएको पार्टिकल्सहरू चाहिँ ट्र्याप हुने भयो नि त। जस्तै एक्जाम्पलको लागि सपोज हामीले चाहिँ 2 लाखवटा पार्टिकल भएको एयरलाई चाहिँ हामीले यहाँदेखि पठाउँदैछौँ क्या। अब यहाँ हामीले चेक गर्दै थियौँ, यहाँ चेक गर्दाखेरि यो 1 सेन्टिमिटर थिकनेस यहाँपट्टिको चाहिँ होइन यो माथिको इन्डको चाहिँ 1 सेन्टिमिटर थिकनेसबाट होइन त्यो एयर पास हुँदाखेरि चाहिँ 1 लाखवटा पार्टिकल चाहिँ ट्र्याप हुन्छ अरे क्या। अब हामीले के भनेको छौँ भन्दाखेरि जुनसुकै ठाउँबाट एयरलाई हामीले पास गराए तापनि होइन बराबरी कन्सन्ट्रेसनमा त्यो पार्टिकल रिमुभेबल हुन्छ। किन भन्दाखेरि त्यसले ट्र्याप गरेको पार्टिकल्सको कन्सन्ट्रेसन त सेम छ जतासुकैतिर भने। अब यहाँ 1 लाखवटा पार्टिकल्स ट्र्याप हुन्छ भने 1 सेन्टिमिटर थिकनेसबाट यो एयरलाई पास गराउँदा भने अब हामीले यहाँ चेक गऱ्यौँ अरे यो इनतिर। अब यहाँ पनि अब जब एयरलाई चाहिँ 1 सेन्टिमिटर थिकनेसबाट होइन डेप्थ फिल्टरबाट पास हुन्छ नि यहाँ पनि 1 लाखै पार्टिकल्स चाहिँ ट्र्याप भएर बस्छ क्या। त्यो भनेर चाहिँ हामीले एज्युम गरेको छ क्या। अब यो 2 सेन्टिमिटरबाट यहाँ होइन डेप्थ फिल्टरबाट एयर 2 सेन्टिमिटरबाट पास हुँदाखेरि यहाँ जतिवटा पार्टिकल रिमुभ भएको छ नि यहाँ पनि त्यति नैवटा पार्टिकल चाहिँ रिमुभ हुन्छ भनेर चाहिँ हामीले एज्युम गरेको छौँ क्या। अब यसैलाई हामीले चाहिँ म्याथमेटिकल्ली एक्सप्रेस गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ के हुने भयो भन्दाखेरि सर्टेन थिकनेसमा चाहिँ हामीले एयरलाई चाहिँ डेप्थ फिल्टरको थिकनेसमा चाहिँ एयरलाई चाहिँ पास गराउँदाखेरि त्यसमा हुने पार्टिकल्सको कन्सन्ट्रेसनको चेन्ज चाहिँ डाइरेक्टली डिपेन्ड केमा हुने भयो भन्दाखेरि अब त्यो एयरमा कति नम्बरमा पार्टिकल्सहरू थियो त्योसँग डाइरेक्टली प्रोपोर्सनल हुने भयो नि त। भनिसकेपछि अब dN/dx डाइरेक्टली प्रोपोर्सनल टु n हुने भयो। हामीले प्रोपोर्सनालिटी साइनलाई हटाउनको लागि यहाँ -k राखेको हो। अब यो -k किन त भन्दाखेरि अब जति थिकनेसमा होइन एयर पास हुँदै गयो जति थिकनेस चाहिँ बढ्दै गयो नि त्यति नम्बरमा पार्टिकल्स चाहिँ रिडक्सन हुँदै जान्छ नि। त्यही भएर चाहिँ हामीले यहाँ माइनस लेखेको हो क्या। अब यो इक्वेसन dN/dx = -kn लाई चाहिँ हामीले इक्वेसन 1 भनेर सपोज गरौँ। अब यहाँ यक्स भनेको चाहिँ त्यो फिल्टरको डेप्थ या थिकनेस हो होइन। अब हाम्रो के हुन्छ भन्दाखेरि होइन अब सुरुमा पार्टिकल्स चाहिँ जब होइन हामीले एयरलाई चाहिँ जब टक्क डेप्थ फिल्टरमा इन्टर गर्दाखेरि त्यो डेप्थ फिल्टरको डेप्थ त कति हुन्छ 0 हुन्छ नि त। अब डेप्थ फिल्टरबाट पास भएर निस्किँदाखेरि चाहिँ अब n0 चाहिँ कति घटेर चाहिँ n भएको हुन्छ यक्स डेप्थमा पास हुँदाखेरि। भनेको चाहिँ सुरुमा 0 डेप्थमा चाहिँ हाम्रो एयरमा भएको पार्टिकल्सको कन्सन्ट्रेसन चाहिँ n0 थियो भने हामीले त्यो एयरलाई चाहिँ अब x डेप्थसम्म चाहिँ हामीले x डेप्थबाट पास गरायौँ, x डेप्थ भएको फिल्टरबाट हामीले पास गरायौँ भने त्यहाँबाट निस्केको पार्टिकल्सको कन्सन्ट्रेसन चाहिँ n हुने भयो नि त।
त्यही आधारमा चाहिँ हामीले इक्वेसन 1 लाई इन्टिग्रेसन गर्यौं। इन्टिग्रेसन गर्दाखेरि के आउने भयो भन्दाखेरि n/n0 = e to the power minus kx आउने भयो नि त, जहाँ चाहिँ हाम्रो n0 भनेको चाहिँ इनिशियल नम्बर अफ हाम्रो एयरमा चाहिँ हैन इनिशियली एयर इन्टर गर्दाखेरि पार्टिकल्सको कन्सन्ट्रेसन के थियो त्यसैलाई हामीले n0 मान्यौं। अनि त्यहाँदेखि अब यो डेप्थ फिल्टर भएर पास भएर यक्स डेप्थबाट पास भएर निस्किँदा फेरि हाम्रो एयरमा भएको पार्टिकल्सको कन्सन्ट्रेसन के थियो, त्यही हो हाम्रो यो n भनेको। अब यसैलाई हामीले इक्वेसन 2 भनेर मान्यौं। अब त्यो इक्वेसन 2 लाई चाहिँ हामीले एक्सपोनेन्शियल लोगारिथम लिम भने त्यो e हटाउनको लागि लिम भने के आउँछ भन्दाखेरि ln n/n0 = -kx आउँछ नि त। यसलाई हामीले इक्वेसन 3 भन्छौं र यही चाहिँ हाम्रो लग पेनिट्रेसन रिलेसन हो क्या। यही इक्वेसन 3 लाई चाहिँ हामी लग पेनिट्रेसन रिलेसनशिप भन्छौं। यो इक्वेसन 3 ले चाहिँ के इन्डिकेट गर्छ भन्दाखेरि यदि हामीले लोगारिथम अफ n/n0 लाई चाहिँ हैन यक्स को एगेन्स्टमा हामीले ग्राफमा प्लट गर्यौं भने यसले चाहिँ स्लोप के भएको स्ट्रेट लाइन दिन्छ भनेर चाहिँ यसले इन्डिकेसन गर्छ क्या। यो इक्वेसन 3 ले त्यही भन्छ। त्यसपछि हामीलाई के थाहा छ भन्दाखेरि इफिसियन्सी अफ फिल्टर भनेको चाहिँ हामीले चाहिँ एयरलाई डेप्थ फिल्टरबाट पास गराउँदाखेरि कति नम्बर अफ पार्टिकल्स हैन कति पार्टिकल्स चाहिँ रिमुभ भयो हैन हामीले चाहिँ कति पार्टिकल्स हैन सुरुमा पठाएको थियौं त्यसैको रेशियो हो नि त हाम्रो इफिसियन्सी भनेको। जति धेरै पार्टिकल्सलाई डेप्थ फिल्टरले रिमुभ गर्छ त्यति त्यसको इफिसियन्सी राम्रो मानिन्छ हैन। भनेपछि हाम्रो इफिसियन्सी के हुने भयो भन्दाखेरि E = n0 - n भने चाहिँ हाम्रो कति नम्बर अफ पार्टिकल्सलाई चाहिँ हाम्रो डेप्थ फिल्टरले रिमुभ गर्यो बाइ n0 भने चाहिँ हामीले सुरुमा चाहिँ कति नम्बर अफ पार्टिकल्स चाहिँ एयरसँग चाहिँ हामीले पठाएको थियौं हैन त्यसैको रेशियो भयो नि त हाम्रो इफिसियन्सी भनेको। यसलाई चाहिँ हामीले इक्वेसन 4 भनेर मान्छौं। हामीले इफिसियन्सीलाई चाहिँ E भनेर सपोज गर्यौं। अब हामीले चाहिँ यो n0 - n/n0 लाई चाहिँ 1 - n/n0 लेख्न मिल्छ नि त। कस्तो भन्दाखेरि अब n0 लाई हामीले n0 ले डिवाइड गर्यौं भने 1 आउँछ माइनस n/n0 गर्दा त n/n0 आउने भयो नि त, त्यही गरेको। अब हामीलाई इक्वेसन 2 मा के थाहा छ भन्दाखेरि n/n0 = e to the power minus kx भन्ने थाहा छ नि त। हामीले यहाँ n/n0 को ठाउँमा e to the power minus kx लेख्न मिल्यो भनिसकेपछि n0 - n/n0 भनेको चाहिँ 1 - e to the power minus kx = इफिसियन्सी हुने भयो नि त। यसैलाई हामी इक्वेसन 5 या 4 भनेर मानौं हैन। यो चाहिँ हामीले अब इक्वेसन 2 र इक्वेसन 4 युज गरेर निकालेको हो नि त। यसलाई चाहिँ हामी इक्वेसन 5 भनेर मान्छौं। अब इफिसियन्सी हामीले यसरी पनि निकाल्न सक्ने भयौं या 1 - e to the power minus kx गरेर पनि हामीले निकाल्न सक्ने भयौं। अब यसैलाई हामी इक्वेसन 5 भनौं। हामीले चाहिँ के गर्छौं भन्दाखेरि जुन हाम्रो यो अघि इक्वेसन 3 आएको थियो नि हाम्रो लग पेनिट्रेसन रिलेसनशिप यसलाई चाहिँ हामीले फिल्टरलाई हामीले डिजाइन गर्दाखेरि फिल्टरको हामीले डिजाइन बनाउँदाखेरि चाहिँ कन्सेप्ट x90 लाएर युज गर्छौं। भनेको चाहिँ हामीले हैन 90% अफ पार्टिकल्सलाई चाहिँ हाम्रो फिल्टरबाट पास गराउँदाखेरि रिमुभ गर्नको लागि हाम्रो फिल्टरको डेप्थ कति हुनुपर्छ त त्यसैलाई नि हामी x90 भनेर मान्छौं क्या। अब भनिसकेपछि यदि हाम्रो इनिशियल नम्बर अफ हैन कन्सन्ट्रेसन पार्टिकल्सको एयरमा हैन हामीले त्यो डेप्थ फिल्टरमा छिराउनु भन्दा अगाडि एयरमा पार्टिकल्सको कन्सन्ट्रेसन चाहिँ इनिशियल नम्बरमा चाहिँ 10 थियो भने अब त्यो डेप्थ फिल्टरबाट यो हामीले डिजाइन गरेको डेप्थ फिल्टरबाट पास भएर निस्किदा हैन या डेप्थ फिल्टरको चाहिँ x90 डेप्थबाट चाहिँ एयर ट्राभल गरेर निस्किदा फेरि त्यसको पार्टिकल्सको कन्सन्ट्रेसन चाहिँ 90% ले घट्छ भनिम नि त। भनेपछि त्यसको एयरको पार्टिकल्सको कन्सन्ट्रेसन कति हुने भयो भन्दाखेरि 1 हुने भयो नि त। n भनेको हाम्रो 1 हुने भयो। अब यो n0 र n लाई चाहिँ हामीले यो इक्वेसन 3 मा हालिम भने के हुन्छ भन्दाखेरि इन n/n0। अब n भनेको हाम्रो 1 भयो n0 भनेको 10 भयो हैन = -k अनि x भनेको त डेप्थ भयो। डेप्थ भनेको हामीले x90 भनेर मान्यौं। अब यसैलाई हामीले चाहिँ सल्भ गर्यौं भने हाम्रो के आउने भयो भन्दाखेरि x90 भनेको चाहिँ 2.303/k आउने भयो नि त। र यो k को भ्यालुलाई चाहिँ हाम्रो फिल्टर मिडियमको नेचरले त्यसैगरी हामीले चाहिँ यो फिल्टरमा चाहिँ कति लिनियर भेलोसिटीले चाहिँ एयरलाई पास गराउँछौं त्यसले इफेक्ट गर्छ क्या।
अनि के हुन्छ भन्दाखेरि जब चाहिँ हामीले एयरलाई एउटा अप्टिमम भेलोसिटीसम्म चाहिँ एयरको भेलोसिटी चाहिँ बढाउँदै बढाउँदै जान्छौँ नि, तब चाहिँ के को भेल्यु बढ्दै बढ्दै जान्छ। तर त्यो अप्टिमम भेलोसिटी भन्दा चाहिँ यदि हामीले चाहिँ एयरलाई चाहिँ ज्यादा भेलोसिटीमा चाहिँ हामीले फिल्टरबाट पास गराउन थाल्यौँ भने चाहिँ अब के को भेल्यु चाहिँ घट्दै घट्दै जान्छ क्या।